नमस्कार, एजुकेशनल म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा प्रमुख वैज्ञानिक आविष्कार तथा तिनका आविष्कारहरूको बारेमा हामी चर्चा गर्दैछौँ। आविष्कारक भनिएको छ। प्यारासुटको आविष्कारक जे ब्लेनचार्डले गरेका थिए। यातायात विशेष हेलिकप्टरको आविष्कारक ब्रेकोइटले गरेका थिए। हवाईजहाजको आविष्कारक ओर्भिल राइट र बिल्बर राइट भनेको छ, दाजुभाइले गरेका थिए, एकै घरका। पनडुब्बी साइमन लेकले गरेका थिए, पनडुब्बी भनेको छ। मोटर कार चाहिँ सर रबर्ट वाटसन वाटले गरेका थिए। इलेक्ट्रोनिक मोटरको चाहिँ इलेक्ट्रोनिक मेसिन चाहिँ नि निकोला टेस्ला। त्यसैगरी डोजरको चाहिँ नि जेम्स कुमिङ, एडर्फ मेन, जे एर्ल, एमसी लियोर्डले गरेका थिए 1993 भनिएको छ। अब इन्जिन सम्बन्धी डिजल इन्जिन चाहिँ नि रुडोल्फ डिजेलले गरेका थिए। रकेट इन्जिन चाहिँ नि गेडार्डले गरेका थिए। ग्यास इन्जिन चाहिँ नि डाइमलरले। सिस्टम बोर्डले चाहिँ फुल्टन, सिस्टम बोर्ड चाहिँ नि फुल्टनले। सिस्टम बोर्डको आविष्कारक चाहिँ नि फुल्टनले गरेका थिए। त्यसै इन्टरनल कम्बसन इन्जिन चाहिँ नि अटो निकोलसले गरेका थिए। अब प्रतिलिपि विशेष भनेको छ प्रिन्टिङ प्रेस चाहिँ नि गुटेनबर्गले। गुटेनबर्ग। फोटो कपी मेसिन चाहिँ चेस्टर कार्ल रसन। प्रिन्टिङ मेसिन चाहिँ नि केक्सटनले गरेका थिए। त्यसै गरेर स्क्यानर चाहिँ नि रुसेल ए किर्सले गरेका थिए। त्यसै गरेर क्रोस्कोग्राफ चाहिँ नि जगदीश चन्द्र बोसले गरेका थिए। फोनोग्राफ थोमस अल्वा एडिसन। फोटोग्राफ लुई डेगुरे। वायरलेस टेलिग्राफ चाहिँ नि गुग्लिमो मार्कोनी। थर्मोमिटर चाहिँ नि ग्यालिली। ब्यारोमिटर टेरिसोलीले गरेका थिए। सिलाइ मेसिन सम्बन्धी हो। सिलाइ मेसिन चाहिँ नि एलियास होवेले। वासिङ मेसिन चार्ल्स स्टोन। एक्सरे मेसिन विलियम कोनराइट रोय एन्टिजनले गरेका थिए। रेडियोको आविष्कारक अब रेडियो भनेको छ। रेडियोको चाहिँ नि गुग्लिमो मार्कोनी। रेडियो एक्टिभिटीको चाहिँ नि हेनरी बेकुरियल। एफएम रेडियो एडविन आर्मस्ट्रङ। रेडियम म्याडम क्युरीले। त्यसै गरी रेडियम म्याडम क्युरी हो भने अब इलेक्ट्रोनिक डिभाइस सम्बन्धी रहेको छ। मोबाइल मार्टिन कुपरले मोबाइलको आविष्कार गरेका थिए। मार्टिन कुपरले। टेलिभिजन जेएल बेयर्ड। पेन्डुलम घडी क्रिस्चियन हाइजेन्सले। डट पेन चाहिँ जोन जे लाउडले। फाउन्टेन पेन वाटरमेनले गरेका थिए। आविष्कारक अब देश र आविष्कारक सनमा है त रहेको छ। बेलुनको आविष्कारक जोसेफ र ज्याकोब मोन्टेगोल्फेरले फ्रान्स 1788 मा आविष्कार गरेका थिए। डाइनामाइट चाहिँ अल्फ्रेड बर्नहार्ड नोबेल स्विडेनका हुन्, 1862 मा गरेका थिए आविष्कार। त्यसै गरेर
यहाँ रहेको छ इलेक्ट्रोम्याग्नेट भनेको छ इब्लु स्टारजनले गरेका थिए। इब्लु स्टारजन भन्नेले गरेका थिए, इङ्ल्यान्डका व्यक्ति हुन् 1925 मा। त्यसै गरेर वाशिङ मेसिन चाहिँ चार्ल्स स्टोनले गरेका थिए अमेरिकाका 1827 मा। फाउन्टेन पेन वाटरम्यानले गरेका थिए, अमेरिकाका हुन् 1884 मा। वायरलेस टेलिग्राफ गुग्लिमो मार्कोनीले गरेका थिए, इटालीका 1896 मा। स्टिम इन्जिन चाहिँ नि जेम्स वाटले गरेका थिए, स्कटल्यान्डका 1765 मा। डायनामो चाहिँ नि माइकल फ्याराडेले, इङ्ल्यान्डका हुन् 1836 मा। क्याल्कुलेटरको आविष्कारक पास्कलले गरेका थिए, पास्कलले फ्रान्सका हुन्। एयर कन्डिसन विलियम एच केरियरले गरेका थिए, अमेरिकाका, सन् 1911 मा। ब्यारोमिटर टेरिसेलीले गरेका थिए, इटालीका 1643 मा। रङपेन्ट्रस चाहिँ नि सालिमारले गरेका थिए, यसको देशको नाम र आविष्कारक मिति दिएको छैन। रेडियम म्याडम क्युरीले गरेका थिए, पोल्यान्डका हुन् 1816 मा आविष्कार गरेका हुन् रेडियम। त्यसै गरी सेप्ट ल्याम्प चाहिँ नि हम्फ्रे डेवीले गरेका थिए। सिनेमास्कोप हेनरी चेरेटिनले गरेका थिए, फ्रान्सका हेनरी चेरेटिन रहेका छन्, फ्रान्सका 1931 मा आविष्कार गरेका हुन्। कटन जिन चाहिँ नि एल व्हिटनीले गरेका थिए, एल व्हिटनीले, अमेरिकाका 1974 मा। त्यसै गरी यहाँ रहेको छ सिनोमास्कोप भन्ने छ। सिनोमास्कोप चाहिँ हेनरी चेरेटिनले सिनेमास्कोप गरेका थिए, फ्रान्सका 1931 मा भने। कटन जिन भनेको छ हेल व्हिटनीले गरेका थिए, हेल व्हिटनी अमेरिकाका चाहिँ 1974 मा आविष्कार गरेका हुन्। स्टिम बोट भनेको छ फुल्टनले स्टिम बोटको आविष्कार गरे, अमेरिकाका नागरिक 1803 मा। अक्सिजनको आविष्कारक चाहिँ नि अक्सिजन भनेको छ जे प्रिस्टले गरे, ब्रिटेनका रहेछन् यिनी 1774 मा। टेलिफोन अलेक्जेन्डर ग्राहम बेल चाहिँ अमेरिकाका हुन्, 1876 मा उनले आविष्कार गरेका थिए। त्यसै गरी हाइड्रोजन ग्यास भनेको छ हेनरी केभन्डिसले गरेका थिए। थर्मोमिटरको आविष्कारक ग्यालिली इटालीका हुन्, 1593 मा गरेका थिए उनले आविष्कार गर्यो। इलेक्ट्रोनिक जे थोम्सनले गरेका, ब्रिटेनका नागरिक 1897 मा। प्यारासुटको आविष्कारक जे ब्ल्यान्क चार्डले गरेका थिए, फ्रान्सेली नागरिक 1785 मा। फोटोग्राफ लुई डेगुरे, फ्रान्समा 1833 मा। मुभी प्रोजेक्टर थोमस अल्वा एडिसन, अमेरिकाका। माइक्रोफोन आविष्कार गर्ने चाहिँ नि एमिल बर्लिनर हुन्, माइक्रोफोन चाहिँ नि एमिल बर्लिनर। लाउड स्पिकर थोमस अल्वा एडिसन, अमेरिकाका अमेरिकन वैज्ञानिक। मेसिन गन आर गेटलिङ, अमेरिकाका 1861 मा। कोडाक फिल्म भनेको छ जर्ज इस्टमेनले गरेका थिए, अमेरिकाका हुन् यिनी 1884 मा। राडर सर रबर्ट वाटसनले गरेका थिए, संयुक्त राज्य अमेरिकाका 1922 मा। फोनोग्राफ भनेको छ फोनोग्राफ चाहिँ थोमस अल्वा एडिसनले गरेका हुन्, अमेरिकाका 1877 मा उनले आविष्कार गरेका हुन्, यो आविष्कारक। विज्ञानका प्रमुख सिद्धान्त, नियम र तिनका प्रतिपादकहरू। सिद्धान्त, नियम, प्रतिपादकहरू है त। अब युरेनियम विखण्डन, परमाणु बम, अटोहान,
तापको अविनाशिताको सिद्धान्त जुल, परमाणुको संरचना रुदरफोर्ड, इलेक्ट्रोनिक मैग्नेटिकको थ्योरी अफ लाइटको चाहिँ नि मैक्सवेल, परमाणु सिद्धान्त माइलट फल प्रप्रसनको नियम डाल्टन, परमाणु सिद्धान्त माइल्ड फलको प्रप्रसनको नियम चाहिँ डाल्टन भयो, परमाणु संरचना इलेक्ट्रोनिक सिद्धान्तका चाहिँ निल्स बोहर, विद्युत चुम्बकीय प्रभाव माइकल फ्याराडे, वनस्पति अनुसन्धान जगदीश चन्द्र बोस, रेखा गणितको सिद्धान्त युक्लिड, विद्युत अपघटनको स्थापना माइकल फ्याराडे, क्वान्ट्स थ्योरीको चाहिँ नि मैक्स प्लैंक सन् 1901 मा, विद्युत तरंग हार्टज, तापको गतिवादी सिद्धान्त केल्विन, वंशानुक्रमको सिद्धान्त ग्रेगर मेन्डल, परमाणुको कृत्रिम विखण्डन कर्मी, प्रकाशको गति रोमर, जनसंख्या नियम माल्थस, अपूर्ण चापको नियम परमाणु सिद्धान्तको नियम जोन डाल्टन। केदेखि हुने डरलाई के भनिन्छ भन्ने सम्बन्धमा है त। अब जनावरदेखि लाग्ने डर जोफोबिया, पानीदेखि लाग्ने डर हाइड्रोफोबिया, आगोदेखि लाग्ने डर प्यारोफोबिया, पुल तर्नबाट लाग्ने डर जियोफ्रोफोबिया, खेलौनाबाट लाग्ने डर पेडियोफोबिया, माछाबाट लाग्ने डर माछाबाट लाग्ने डर चाहिँ नि आइस्थोफोबिया भनेको छ। फुलहरुबाट लाग्ने डर चाहिँ नि फुलहरुबाट लाग्ने डर चाहिँ नि अथोफोबिया, हिउँबाट लाग्ने डर साइनोफोबिया, रगतबाट लाग्ने डर हेमाटोफोबिया, प्रत्येक वस्तुबाट लाग्ने डर प्यानोफोबिया, विदेशीहरुदेखि लाग्ने डर एक्सोनोफोबिया, एक्लै हुँदा लाग्ने डर अटोफोबिया, दारी देख्दा लाग्ने डर पोगोनोफोबिया, केटाकेटीबाट लाग्ने डर पेडोफोबिया, पेगोनोफोबिया, दारीदेखि लाग्ने चाहिँ पेगोनोफोबिया भयो, केटाकेटीबाट लाग्ने चाहिँ नि पेडोफोबिया, केटाकेटीबाट लाग्ने डर चाहिँ नि पेडोफोबिया, सर्पबाट लाग्ने डर भनेको छ ओपिडियोफोबिया भनेको छ, किताबहरुबाट लाग्ने डर चाहिँ नि बिफ्लोफोबिया, कुकुरबाट लाग्ने डर चाहिँ नि साइनोफोबिया, ऐना देख्दा लाग्ने डर चाहिँ नि स्प्रोट्रोफोबिया, विभिन्न विषयका जननी। अब विषय र पिता। अब यो वैज्ञानिकका पिता थोमस अल्वा एडिसन, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन, इतिहासका पिता हेरोडोटस, अर्थशास्त्रका पिता आडम स्मिथ, मानव भूगोलका पिता फ्रेडरिक राजेल, भूगोलका पिता इरेटोस्थेनिज, पाठ्यपुस्तकका पिता जोहान ए कम्युनियस, प्रयोगात्मक विज्ञानका पिता आर्किमिडीज, यन्त्रयुगका पिता लियोनार्दो दा भिन्ची, उत्तर आधुनिकतावादका पिता अल्फ्रेडिक जित्से, समाजशास्त्रका पिता अगस्त कम्ते, विद्युतका पिता माइकल फ्याराडे, चिकित्साशास्त्रका पिता हिप्पोक्रेटस, रसायनशास्त्रका पिता रोबर्ट बोयल, रक्त सञ्चारका पिता विलियम हार्वे, प्रिन्सिप अफ एक्सपेरिमेन्टका माइकल फ्याराडे, क्रिकेटका पिता डब्लुजी ग्रेट, ज्यामितिका पिता पाइथागोरस, मनोविज्ञानका पिता जीन पियाजे, शिक्षाका पिता जोन डिबे। विभिन्न विषयवस्तुको अध्ययन गर्ने शास्त्रहरू। अब
एग्रोकल्चर भनेको छ। एग्रोकल्चर चाहिँ नि रुख बिरुवाहरूको खेत गर्ने कलाबारे अध्ययन गर्ने विज्ञान हो। ब्याक्टेरियोलोजी भनेको छ। ब्याक्टेरियोलोजी चाहिँ नि जीवाणु सम्बन्धित रोगहरूको उत्पत्ति, विस्तार तथा त्यसको निवारणबारे अध्ययन गर्ने विज्ञान हो। बोटानी बोटनी भनेको चाहिँ नि बोटनी भन्छ, बोटनी वनस्पतिबारे अध्ययन गर्ने जीव विज्ञानको शाखा हो। बायोलोजी भन्छ। बायोलोजी चाहिँ जीव विज्ञान सम्बन्धी, बोटनी चाहिँ नि बोटनी वनस्पतिबारे अध्ययन गर्ने जीव विज्ञानको शाखा हो। बायोलोजी चाहिँ नि जीव विज्ञान सम्बन्धी अध्ययन गर्ने विज्ञान। बायोनोमी भनेको चाहिँ जीवनको नियमहरूको अध्ययन गर्ने विज्ञान हो। सेरामिक्स भनेको माटोका भाँडा निर्माण गर्ने कला हो। सेरामिक्स भनेको केमिस्ट्री चाहिँ नि रसायनशास्त्र सम्बन्धी अध्ययन गर्ने विज्ञान हो केमिस्ट्री। त्यसै गरेर क्लाइमेटोलोजी भनेको छ। क्लाइमेटोलोजी चाहिँ नि जलवायुको अध्ययन गर्ने विज्ञान हो। पिसिकल्चर भनेको छ। पिसिकल्चर व्यावसायिक रूपमा माछा पालन सम्बन्धी अध्ययन गर्ने शास्त्र। त्यसै गरी रेडियोलोजी अदृश्य प्रकाश किरणहरूको अध्ययन गर्ने विज्ञान। त्यसै गरेर सेरिकल्चर चाहिँ नि रेशम खेती अध्ययन गर्ने शास्त्र। सिस्मोलोजी भूकम्प उत्पत्ति, गति, परिवर्तनबारे अध्ययन गर्ने विज्ञान। सेलिनोग्राफी चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञान। भाइरोलोजी भाइरस जीवाणुहरूको अध्ययन गर्ने विज्ञान। जुलोजी जीवजन्तु सम्बन्धी अध्ययन गर्ने विज्ञान। अनि टक्सिकोलोजी भनेको छ। टक्सिकोलोजी भनेको छ। टक्सिकोलोजी चाहिँ नि विषयको प्रकृति, स्वभाव र शरीरमा त्यसले पार्ने अवसरबारे अध्ययन गर्ने विज्ञान। इकोसिस्टम भनेको छ। इकोसिस्टम ध्वनि, प्रसार र गणनबारे अध्ययन गर्ने विज्ञान। एनाटोमी शरीरको चिरफार गरी यसको संरचनाबारे अध्ययन गर्ने विज्ञान। एस्ट्रोलोजी ज्योतिषशास्त्र वा नक्षत्रशास्त्रबारे अध्ययन गर्ने विज्ञान। एस्ट्रोनोमी गणित, ज्योतिष, अन्तरिक्षीय पिण्डको अध्ययन गर्ने विज्ञान। एपिकल्चर मौरी पालन गरी मह उत्पादन गर्ने कला। एग्रोनोमी बाली विज्ञान गर्ने विज्ञान। बाली विज्ञान गर्ने विज्ञान भनेको छ अध्ययन। एन्थ्रोपोलोजी भनेको छ। मानव विकास सम्बन्धी अध्ययन गर्ने विज्ञान हो। सरी, अब अर्को रहेको छ यहाँ एन्थ्रोपोलोजी चाहिँ मानव विज्ञान सम्बन्धी अध्ययन गर्ने विज्ञान भयो। अल्केमी भनेको छ। अल्केमी चाहिँ नि अन्य धातुलाई सुनमा परिवर्तन गर्ने सम्बन्धी प्राचीन रूप हो। एस्ट्रोनोटिक्स अन्तरिक्षीय यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञान। अल्केमी अन्य धातुलाई सुनमा परिणत गर्ने सम्बन्धी प्राचीन रूप हो भने। अनि एस्ट्रोनोटिक्स भनेको चाहिँ नि अन्तरिक्षीय यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञान हो। आर्कियोलोजी भनेको छ। आर्कियोलोजी चाहिँ ऐतिहासिक महत्त्वका वस्तुहरू, स्मारक, मूर्ति, मन्दिर तथा भवनको अध्ययन गर्ने विज्ञान, पुरातत्व विज्ञान अध्ययन गर्ने विज्ञान हो। इथिक्स नीतिशास्त्र सम्बन्धी अध्ययन गर्ने विज्ञान। किमोथेरापी भनेको छ रासायनिक यौगिकहरूद्वारा उपचार गर्ने चिकित्सा। इथिक्स भनेको चाहिँ नीतिशास्त्र सम्बन्धी अध्ययन गर्ने विज्ञान। किमोथेरापी भनेको चाहिँ नि रासायनिक यौगिकहरूद्वारा उपचार गर्ने चिकित्सा विज्ञानको शाखा। साइबरनेटिक्स भनेको मानव र मेसिन बीचको सम्बन्धबारे अध्ययन गर्ने विज्ञान। कस्मोलोजी ब्रह्माण्डको उत्पत्तिको बारेमा अध्ययन गर्ने शास्त्र। क्रोनोलोजी कालक्रम अध्ययन गर्ने शास्त्र। डेमोग्राफी जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्र। इपिडेमियोलोजी भनेको छ। एपिडेमियोलोजी चाहिँ नि रोगहरू र तिनको उपचार सम्बन्धी चिकित्सा विज्ञान। एन्टिमोलोजी चाहिँ नि किरा फट्याङ्ग्राहरूको अध्ययन गर्ने विज्ञान।
इथोनोलोजी भनेको छ धर्म संस्कृति इतिहासका आधारमा कुनै जाति विशेषको अध्ययन गर्ने शास्त्र। एक्सबायोलोजी भनेको चाहिँ नि बायोलोजी भनेको चाहिँ नि पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवको अस्तित्व बारे अध्ययन गर्ने विज्ञान। जेनेटिक्स भनेको वंश परम्पराको अध्ययन गर्ने विज्ञान। जियोलोजी भनेको भूगर्भ अध्ययन गर्ने विज्ञान। जेरोन्टोलोजी चाहिँ नि वृद्धावस्था बारे अध्ययन गर्ने विज्ञान। न्यूरोलोजी नसा तथा मस्तिष्क सम्बन्धी अध्ययन गर्ने विज्ञान। ओडोन्टोग्राफी भनेको छ ओडोन्टोग्राफी चाहिँ दाँतहरूको अध्ययन गर्ने चिकित्सा विज्ञान। ओरोलोजी पहाडहरूको अध्ययन गर्ने विज्ञान। अर्निथोलोजी पंक्षीहरूबारे अध्ययन गर्ने अध्ययन गर्ने विज्ञान रहेको छ। अप्टिक्स भनेको चाहिँ नि प्रकाशबारे अध्ययन गर्ने विज्ञान। ओस्ट्रोलोजी भनेको हाडहरूको अध्ययन गर्ने विज्ञान। प्याडागोजी भनेको चाहिँ नि अध्यापन गर्ने कलाको अध्ययन गर्ने विज्ञान। प्याथोलोजी भन्ने छ प्याथोलोजी चाहिँ नि प्याथोलोजी रोगहरूको उत्पत्ति प्रकृति र नियन्त्रण र उपचार बारे अध्ययन गर्ने चिकित्सा विज्ञान भनेको छ। पेडालोजी भन्ने छ एउटा माटोको बनावट र विकास बारे अध्ययन गर्ने विज्ञान। त्यसैगरी फ्रेनोलोजी भन्ने छ मानव मस्तिष्क तथा खपरको अध्ययन गर्ने विज्ञान। फिजिक्स भौतिकशास्त्र अध्ययन गर्ने विज्ञान। फिजियोलोजी चाहिँ नि जीवन तथा वनस्पतिहरूको संरचना तथा कार्यहरूको अध्ययन गर्ने विज्ञान। पोमोलोजी भनेको फलफुलहरूको अध्ययनसँग सम्बन्ध अध्ययन गर्ने विज्ञान। पोल्ट्री भनेको चाहिँ कुखुरा बट्टाई हाँस लौकाट आदि पंक्षी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञान। साइकोलोजी भनेको मनोविज्ञान। फर्माकोलोजी भनेको छ यहाँ फर्माकोलोजी चाहिँ नि औषधि निर्माण विधिसँग सम्बन्धित चिकित्सा विज्ञानको शाखा हो। साइकोलोजी भनेको मनोविज्ञान अध्ययन गर्ने शास्त्र हो। अब यहाँ वैज्ञानिक उपकरण र तिनको उपयोग भनेको छ। स्टेरोस्कोप चाहिँ नि घुमिरहेको वस्तुलाई स्थिर अवस्थामा देखाउने यन्त्र हो। स्पिडोमिटर चाहिँ नि मोटर वा अन्य अटोमोबाइलहरूको गति नाप्ने यन्त्रमा उपयोग हुन्छ। त्यसैगरी एक्युमुलेटर चाहिँ नि विद्युत ऊर्जा सञ्चय गर्ने यन्त्रको रूपमा उपयोग हुन्छ। अल्टिमिटर चाहिँ नि कुनै वस्तु वा स्थानको उचाइ नाप्ने यन्त्र हो। एनिमोमिटर चाहिँ नि हावाको शक्ति तथा गति नाप्ने यन्त्रको रूपमा। अनि एस्ट्रोमिटर चाहिँ नि ताराहरूको प्रकाश तीव्रताको तुलना गर्न प्रयोग गरिने यन्त्र। अडियोमिटर चाहिँ ध्वनिको तीव्रता नाप्न प्रयोग गरिने। अडियो फोन भनेको चाहिँ कम श्रवण शक्ति भएकाहरूका लागि भएका व्यक्तिले कानमा राखेको ठिक तरिकाले सुन्न सहयोग गर्ने। बाइनोकुल भनेको चाहिँ टाढाको वस्तु कुनै आँखालाई एकैचोटि नजिक देखाउने यन्त्र। क्यालोरीमिटर भनेको तापको परिमाण नाप्ने यन्त्र हो। कार्डियोग्राम भनेको चाहिँ नि मुटुको स्पन्दन जाँच गर्ने यन्त्र। कोलोरिमिटर भनेको चाहिँ नि एकै रङको विभिन्न गाढापन छुट्याउने यन्त्र। डायनामो भनेको यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र। कार्डियोग्राम भनेको छ मुटुको स्पन्दन सम्बन्धित विद्युतीय तारहरूलाई अंकित गर्ने यन्त्र। जाइरोस्कोप भनेको छ घुमिरहेको वस्तुको गति नाप्ने यन्त्र हो। जाइरोस्कोप भनेको। पिपेट भनेको छ झोलको किक मात्रा नाप्ने उपकरण। एपिडायस्कोप भनेको छ अपारदर्शी चित्रलाई पर्दामा देखाउने यन्त्र। एक्टियोमिटर भनेको सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण।
पारोहेलियोमिटर चाहिँ नि सौर्य किरण नाप्ने यन्त्र। क्रोनोमिटर पानी जहाजमा जडान गरिने समयको जानकारी दिने यन्त्र। रेडियम अटोमोबाइलहरूलाई चिस्याउने उपकरण हो। रेडिएटर भन्छ जसलाई। रेडियो माइक्रोमिटर तापको रेडिएटर भन्यो भने चाहिँ नि अटोमोबाइलहरूलाई चिस्याउने उपकरण हो। रेडियो माइक्रोमिटर भन्यो भने चाहिँ तापको विकिरण नाप्न प्रयोग गर्ने यन्त्र। रेन ग्याग्नी भनेको चाहिँ नि रेन ग्याग्नी भनेको चाहिँ नि वर्षाको मात्रा नाप्ने यन्त्र हो। त्यसै गरेर अर्को रहेको छ यहाँ ग्रामोफोन भनेको चाहिँ रेकर्ड गरिएको ध्वनि तरललाई पुनः जागृत गराई सुन्न सकिने यन्त्र। रेडियो तारलाई भनेको होला। रेकर्ड गरिएको ध्वनि तारलाई चाहिँ नि पुनः जागृत गराई सुन्न सकिने यन्त्र भनेको छ। गाइरोस्कोप भनेको चाहिँ घुमिरहेको वस्तुको गति रेकर्ड गर्ने यन्त्र। टेलिमिटर भनेको टाढा घटेका घटनाहरूको अभिलेख राख्ने यन्त्र। भिस्कोमिटर भन्यो भने चाहिँ नि तरलको लेस्याइ लोपनबारी अध्ययन गर्ने काममा प्रयोग हुने यन्त्र हो। केही विशेष धातु रहेको छ। धातुको विषयमा हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।